नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि दे, कोटी कोटी नमन छ हजुरहरूमा आज पनि म थोरै सन्देश लिएर आएको छु हजुरहरूको माझमा आज म मा हजुरहरूलाई के भन्छु भने नि यो साउन्डको दुई गते मलाई कानमा के फ्रिक्वेन्सी आएको थियो भने साउन्डको दुई गते सोमबार थियो त्यो दिन के आएको फ्रिक्वेन्सी राति तिन बजे के आएको थियो भने पुसको स्वर गते पल्टिन्छ पल्टिन्छ भनेर आयो अनि के पल्टिन्छ भनेर नि मैले प्रश्न गरेँ तर प्रश्नको गर जवाब आएन त्यो त अदृश्य शक्तिबाट आउने त हो होइन अनि त्यत्तिकै भयो अनि म बिहानको पूजापाठ गरेर अनि त्यो दिन साउनको पहिलो सोमबार अनि म कोटेश्वरमा कोटेश्वर महादेवमा हवन थियो त्यो त्योदेखि यतापट्टि गुरुहरूको घरमा हवन थियो अनि म त्यहाँ गएर गुरुहरूलाई के भन्यो भने गुरु आज मलाई कानमा फ्रिक्वेन्सी के आयो पुसको स्वर गतिबाट पल्टिन्छ पल्टिन्छ भनेर आयो केही होला भन्यो त्यो कुरालाई अब हव हवनतिर लाग्यो त्यसलाई विशेष विशेष ध्यान पनि दिएनौँ अनि मैले त्यतिकै त्यतिकै ध्यानै दिन साउनभरि मठ मन्दिरहरू यतै गरेर साउन बित्यो फेरि मलाई भदौको दुई गतिदेखि पाँच गतिमा पाँच गतिसम्म त्यही आइरहेको पुसको सोह्र गति पल्टिन्छ पल्टिन्छ भनेर आयो अब हेर्दै जाउँ के पल्टिन्छ सत्ता पल्टिन्छ कि राजनीति पल्टिन्छ कि राजनीति उथल पुतल हुन्छ कि होइन अब त्यही भएर समय बलमान भएर आउँदैछ समयको प्रतीक्षा गरौँ समय नै सबै चिज हो है त्यही भएर राजालाई राजालाई सिंहासनमा राख्ने समय आउँदैछ जति नेपालको सिंहासन खाली छ नि त्यति विश्व खाली हुँदै जान्छ जति नेपालमा राजा सिंहासनमा राख्न ढिलो हुन्छ नि त्यति विश्व तस नस हुन्छ जति नेपालमा वैदिक सनातन हिन्दू राख्न बनाउन ढिलो हुन्छ नि त्यति प्रकृति प्रलय छ त्यति विश्व सङ्कटमा छ है यो चाहिँ सबैले बुझिदिनु होला अनि अब इन्डिया भन्नुहुन्छ इन्डिया त नि यो सङ्कटको चक्र परिसकेको छ जसरी महाभारतमा भी भिश्म, पिता चाहिँ बाँडै बाँडको सयमा सुत्नु भएको थियो त्यसै गरेर इन्डिया पनि सङ्कटै सङ्कटको सयमा सुतिरहेको देख्छु है अब किन भन्नुहुन्छ नि नेपालमा राजा न नभएसम्म नेपालमा वैदिक सनातन हिन्दू राष्ट्र नभएसम्म विश्वतस् न छ विश्वमा धेरै व्यक्तिहरूले जागिर गुमाउनु पर्ने स्थिति छ धेरै व्यक्तिहरूलाई चाहिँ भुकमरी लाग्नेछ धेरै विश्वका शासकहरूको पतन हुँदैछ आजको तिथि मिति आज भदौ तेह्र गतेदेखि यो मङ्सिरको बाइस गतेसम्म उग्र रूप छ झन् हिजो अस्ति मैले योभन्दा अगाडि भनेको भन्दा बढी उग्र रूप छ प्राकृतिक पाण्डव रूप त छँदैछ भूकम्प भने यो भूकम्प पनि यो बिचमा आउने ठुलो सम्भावना छ यो सातसम्म छ हजुर यो पाँचदेखि सात रेक्टरसम्म छ यो कहाँ जान्छ इन्डियामै जान्छ किनभने यो भा यो इन्डियालाई चाहिँ नि यो सङ्कटको चक्र बिहमा राखिसक्नु भएको छ यो जता त राजनीतिक नि उतल पुतल छ प्राकृतिक उतल पुतल छ त्यही भएर जति हामीले राजा सिंहासनमा राख्ने ढिलो गर्छौँ नि त्यति विश्व सङ्कटमा छ विश्व विनाशमा छ यो सबै कुरो सबैले होला अब अब हजुरलाई म यही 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 माध्यमबाट म मा के भन्छु नि विनम्र अनुरोध पनि गर्छु भक्तपुरवासी Uh, ललितपुरवासी त्यसपछि काठमाडौँवासी विशेष गरेर नेवार स्याम नेवार दाजु नेवार साम समुदायहरूलाई जति पनि धर्म संस्कृति रिवाज परम्परा आफ्नो पुर्खा आफ्नो वेशभूषा आफ्नो खानपिन मौलिक खानपिन सबै बचाउँदै आउनुभएको कसले छ त विशेष गरेर नेवार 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 समुदायले बचाउनु भएको छ अझ यो बचाउनको लागि हजुरहरू यो तिनवटा सिटी तिनवटा सिटीबाट एकदम जागृत भएर उठाउनु आजको विशेष विशेषसम्म नेवार यो ती त्रि के अरे यो तिन तिन नगरी तिन नगरीलाई चाहिँ विशेष गरेर आह्वान गर्छु विनम्र आन्दोलन गर्छु हजुरहरू जाग्नु पऱ्यो नेपाल आमा सङ्कटमा हुन्छ धर्म सङ्कटमा छ त्यसपछि आएर राष्ट्र सङ्कटमा छ एकदम हजुरहरू जाग दिनु पऱ्यो किनभने जति पनि यहाँ नेताहरू छन् नि यी राष्ट्रिय नेता होइनन् यी विदेशी नेता हुन् यिनीहरूले भेषभूषा मात्रै नेपाली लगाऊन् यी सबै विदेशी नेता हुन् यिनीहरूले यिनीहरूको यिनीहरूलाई लखट्न अब जस्तो श्रीलङ्कामा जस्तो गर सबले अब हात हतियार ल्याएर सबहरू अब मैदानमा आएर यिनीहरूको सब दुहा राम दुहाई गर्नुपर्छ यति नगरेसम्म न नेपालीहरूले सुख ने पाउँछ न राष्ट्रले सुख पाउँछ न विश्वमा हुने नेपालीहरूलाई आनन्द हुन्छ न मर्नेले पनि शान्ति पाए न बाँच्नेले शान्ति पायो त्यही भएर अब हजुरले श्रीलङ्कामा जस्तो हामीले आवाज उठाउनु पऱ्यो घर घरमा नेताहरूको घर घरमा गएर चाहिँ घर घरमा गएर घर, यिनीहरूको घर सम्पत्तिहरू के छ सब हडप्नु पऱ्यो अब हजुरलाई भन्दै जाँदा सेना राजा जनता अब सेना राजा जनता भएर अब यो देश चलाउने समय आउँदैछ यो त पहिल्यैदेखि मैले भन्दै आएको हो है भन्दै अझ भन्छु पनि त्यही भएर अब विश्व सङ्कटमा छ जबसम्म हाम्रो यो देशको सिंहासन खाली हुन्छ त्यसो विश्व खाली हुँदै हुन्छ विश्वको भण्डारा खाली हुँदै जान्छ विश्वको अर्थतन्त्र खाली हुँदै जान्छ विश्वको द्रव्यहरू पनि खाली हुँदै जान्छ सबलाई चेताना भए होइन त अब म नेवारवासीहरूलाई विनम्र बिने, अनुरोध चाहिँ गरी गर, गर्छु है अब हजुरलाई हजुरलाई के भन्न चाहन्छु भने नि मैले भुखमरी महामारी हैजा त्रासै त्रास गर्छ अब यो यो देशमा नि मैले काला कोट सेता कोट सेताकोट कोट सबै छानबिन हुन्छन् कोट पनि छानबिन हुन्छन् कोट पनि छानबिन हुन्छन् कोट पनि छानबिन हुन्छ यहाँ त सबै लुटतन्त्र पाइला पाइलामा लुटतन्त्र छ यी सब छानबिन हुन्छन् त्यसै भएर अब अब यही यही माध्यमद्वारा विभिन्न माता पिताहरू समुद्रलाई मेरो कोटी कोटी नमन छ सबैजनाहरू एकदम जागृत हुनु अब नेपाल आमालाई यति जोगाउनु छ भने सबले अस्त्र तस्त्र लिएर मा माता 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 पिताहरू सबैलाई म अनुरोध गर्न चाहन्छु भने अब हामीले हात हतियार लिएर सब मैदानमा आएर नेपाल आमालाई रक्षा गर्नु गर्नुपऱ्यो धर्महरू छ धेरै यहाँ आँखा भित्रभित्र नेपाल आमाका खम्बाहरू खोक्रो बनाइसके विदेशीहरूले अब हामी तपाईँ हामी एकदम जाग्री भएर बस्नुपर्छ एकदम सङ्कट छ जबसम्म नेपालको नेपालको सिंहासन खाली हुन्छ त्यस तबसम्म विश्व सङ्कटमा विश्वको अर्थतन्त्र खाली हुँदै जान्छ अनि यो भन्दै जाँदाखेरि बर्दी कोटहरूलाई पनि म एकदम जागृत हुन अनुरोध गर्दछु त्यसपछि आएर कालाकोटहरूलाई पनि एकदम जागृत हुन अनुरोध गर्दछु त्यसपछि सेता सेताकोटहरूलाई पनि एकदम जागृत हुन म अनुरोध गर्दछु सम्पूर्ण नेपालीहरूलाई विश्वमा हुने नेपालीहरू एकदम जागृत बन्नुहोस् अब यो अन्तिम समय आएको छ कि मारिएला कि मरिएला है त्यो पनि आफ्नो ठाउँमा छ मर्नै पर्छ एक दिन मरे पनि नेपाल आमालाई प्रति नेपाल आमा प्रति नेपाल आमाको लड्दा लड्दै असुरोसँग Los de los de Ami. एकदमै एकदम जागृत भएर हामीहरू लागौँ है सबै अनि जति पनि धेरै भक्तहरूले आमा आशीर्वाद दिनु भन्नुभएको छ ए माध्यमद्वारा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू ने। सबैलाई श्री गुरु श्री गुरु गोरखनाथ आमा काली श्री पशुपतिनाथको कृपा बनिरहोस् भइरहोस् अब यो आउने महामारी महासङ्कटमा भगवान् श्री प्रश्नले रक्षा गरून् एकदम आशीर्वाद मिलो जहाँ हुनुहुन्छ जहाँ रहनुहुन्छ नेपाल आमालाई सम्झिनु दर्शकबिन यतिखेर हामी पाशुपत क्षेत्रमा छौँ र पाशुपत क्षेत्रमा भोलि जनै पूर्णिमा अर्थात् रक्षाबन्धनको लागि विश्व हिन्दू युवा सङ्घले वैदिक मन्त्राचरणसहितको यो रक्षाबन्धन कार्यक्रमको लागि तयारी अन्तिम चरणमा पुर्याएको छ विभिन्न गोत्रहरूबाट दर्जनौ गुरुहरूबाट एकसाथ जनै तथा रक्षाबन्धन चाहिँ गरिने स्थल यो पशुपतिको यो क्षेत्र तपाईँ यहाँ आएर सेवा लिन सक्नुहुन्छ दर्शकबिन यहाँहरूलाई हार्दिक निमन्त्रणा छ र भोलि बिहान चार बजेदेखि नै सेवा प्रारम्भ हुनेछ भने दिनको एघार बजे अर्थात् बिहान एघार बजेभन्दा पछिसम्मको सेवा रहनेछ तपाईँहरू आउनको लागि हार्दिक निमन्त्रणा छ विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आयोजनामा जनैपूर्णिमा तथा रक्षाबन्धनको यो अवसरमा भने यहाँ मन्त्ररका साथ हुने यो जनैपूर्णिमा रक्षाबन्धन कार्यक्रम दुई हजार असीमा यहाँलाई हार्दिक निमन्त्रणा छ